हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा तपाईले यहाँनिर देखिरहनु भएको छ एउटा ट्रान्सफर्मर छ फ्रेन्ड्स। र यो ट्रान्सफर्मरको मेरो आउटपुट भोल्टेज चाहिँ 10 छ फ्रेन्ड्स है। यो एउटा त तपाईको 0 हो, एउटामा तपाईको 10 आउँछ है। जस्तो हाम्रो थुप्रै प्रकारको हुन्छ है, 12-0-12 है, तपाईको 18-0-18 हैन, निकै हुन्छ फ्रेन्ड्स। र युपीएसहरुको ट्रान्सफर्मर पनि हेर्यो भने थुप्रै आउटपुट निस्केको हुन्छ, यहाँबाट तपाईको 4टा वायरहरु पनि आएको हुन्छ है। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई के देखाउन खोजेको भन्दाखेरि चाहिँ यो जुन चाहिँ ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मरबाट चाहिँ जति पनि हाम्रो यो स्टेप डाउन ट्रान्सफर्मर हो है फ्रेन्ड्स। पहिला चाहिँ यो स्टेप डाउन ट्रान्सफर्मर हो, र यसले चाहिँ जति पनि यता चाहिँ इनपुट साइड हो है, यो चाहिँ इनपुट साइड हो। र इनपुटमा तपाईको घरको सप्लाई जुन चाहिँ 230 छ, 220 जति नै छ, यहाँबाट सप्लाई दिनुभयो भने यसलाई चाहिँ यो 230 लाई चाहिँ स्टेप डाउन गरेर चाहिँ यसले चाहिँ हामीलाई यहाँबाट 10 दिन्छ फ्रेन्ड्स भोल्टेज। र म पहिला तपाईहरुलाई भोल्टेज पनि चेक गराइहाल्छु फ्रेन्ड्स। र यो दुईटा एसी वायर छ फ्रेन्ड्स है, यो दुईटा एसी वायरलाई यसरी जोडिदिन्छु फ्रेन्ड्स है। र अर्को वायरलाई पनि म यसरी जोडिदिन्छु है। त्यहाँबाट म तपाईलाई भोल्टेज चेक गराउँछु फ्रेन्ड्स। र मल्टिमिटर लिनुहोस् है, यो चाहिँ अलिकति तपाईहरुले उस गर्नुहोस्, म अलिकति क्यामेराको एंगल घुमाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँनिर हेर्नुहोस्, दुईटा एसी वायरलाई मैले जोडेको छु, र यो भोल्टेजलाई म 750 मा बनाउँछु, र म यहाँनिर सप्लाई दिन्छु फ्रेन्ड्स। र सप्लाई दिँदाखेरि यहाँनिर हेर्नुहोस् फ्रेन्ड्स, मेरो घरको सप्लाई कति आउँदैछ यहाँनिर 253-54 आउँदैछ हैन फ्रेन्ड्स। हेर्नुहोस्, यहाँ सप्लाई आयो हैन फ्रेन्ड्स। अब चाहिँ यहाँनिर तपाईले आउटपुट पाउनुहुन्छ फ्रेन्ड्स है। र आउटपुटको लागि चाहिँ के गर्ने फ्रेन्ड्स भन्दाखेरि चाहिँ यहाँनिर तपाईको एसी नै आउँछ नि फ्रेन्ड्स हैन, एसी आउँछ तर स्टेप डाउन भएर आउँछ। त्यसैकारणले गर्दाखेरि म यो 200 मा राख्छु फ्रेन्ड्स। र यहाँनिर सप्लाई दिन्छु फ्रेन्ड्स। र जहिले पनि याद गर्नुस्, तपाईको ट्रान्सफर्मर लोकल हैन भने चाहिँ तपाईहरुलाई यहाँनिर इलेक्ट्रिक शक मार्दैन फ्रेन्ड्स। र तपाईहरुले अब यो अलिकति जोगेर गर्नुस् फ्रेन्ड्स है। मैले त हातले पक्रिरहेको छु यहाँनिर है। यहाँ हेर्नुस् फ्रेन्ड्स, यहाँ हेर्नुस् 10.7 दिँदैछ फ्रेन्ड्स मेरो यो ट्रान्सफर्मरले स्टेप डाउन गरेर। यहाँ हेर्नुभयो है, मैले हातले नै पक्रिरहेको छु फ्रेन्ड्स। र यहाँ केही पनि हुँदैन यो जबसम्म यो लोकल छ भने र यो हमिङ साउन्ड आयो भने चाहिँ तपाईले यस्तो चाहिँ नगर्नुस्, किनभने त्यो अलिकति लिकेज हुन्छ करेन्ट, तपाईलाई करेन्ट लाग्नु सक्छ। र 10.7 देख्नुभयो भोल्टेज है, यो स्टेप डाउन भयो, तर यहाँनिर एसी नै भयो फ्रेन्ड्स यो है। तर मैले चाहिँ यो स्ट्रिपलाई बाल्नु छ मैले फ्रेन्ड्स है, यो एलईडी स्ट्रिपहरुलाई मैले बाल्नु छ भने मैले डाइरेक्ट यहाँ जोडे भने त यो के हुन्छ, यो डल्लै मेरो जल्छ फ्रेन्ड्स। र यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ट्रान्सफर्मर जहिले पनि एसी मा काम गर्छ फ्रेन्ड्स। र यो ट्रान्सफर्मरबाट स्टेप डाउन भएको आको भोल्टेज या करेन्ट जुनै पनि छ है, यसलाई चाहिँ हामीले कुनै चीजलाई बाल्नु पर्यो है, डीसी सप्लाईहरुलाई बाल्नु पर्यो भने या डीसी सप्लाई पाउनु पर्यो भने यो एसी बाट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ब्रिज रेक्टिफायर बनाउनु पर्छ फ्रेन्ड्स। र यो ब्रिज रेक्टिफायर चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ हामीले 4टा डायोड लिनुपर्छ। सरी फ्रेन्ड्स, यो डायोडको भ्यालु छ फ्रेन्ड्स 5926 छ फ्रेन्ड्स। र यो चाहिँ यसको चाहिँ बेसी छ फ्रेन्ड्स भ्यालु। किन बेसी छ भ्यालु भन्दाखेरि चाहिँ यहाँ हेर्नुस् है, 2 एम्पियर है, अनि यहाँनिर हेर्नुस् 5 है 926 हो, 05926 यो भ्यालु छ। र यो डायोड चाहिँ तपाईहरुको यो बेसी छ हैन, यो चाहिँ तपाईको मोनिटरतिर जुन चाहिँ हामीले कम्प्युटरको मोनिटरहरु हुन्छ है, त्यहाँनिर पाएको छ फ्रेन्ड्स। यो पाउँछौं हामीले यस्तो खाले डायोडहरु। र ठुलठुलो एम्प्लिफायरहरुतिर पनि पाउँछ, बेसी एम्पियरको पाउँछ, जहाँनिर चाहिँ यो तपाईको 5408 हरु भयो है, तपाईको 5399 हरु भयो है। यो डायोडहरु चाहिँ हामीले एम्प्लिफायरहरुतिर पाउँछ या होम थिएटरहरुतिर पाउँछ है। र यो 4टा डायोडलाई चाहिँ के गर्ने फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो 4टा डायोडलाई चाहिँ म ब्रिज रेक्टिफायर बनाउँछु। र ब्रिज रेक्टिफायर चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ अब सबै कति जनाले चाहिँ मिस्टेक के भन्छ फ्रेन्ड्स भन्दाखेरि एनोडलाई क्याथोड भन्छ, क्याथोडलाई एनोड भन्छ है। र म तपाईहरुलाई अब राम्रोसँगले एक्सप्लेन गर्छु कि यो जुन चाहिँ पनि तपाईले देख्नुहुँदैछ सिल्भर धर्का
है यो सिल्भर धर्कालाई चाहिँ जहिले पनि क्याथोड भन्छ फ्रेन्ड्स नेगेटिभ भन्छ हो र यो जुन चाहिँ पोजिटिभ पट्टि छ है यो ब्याकको पोजिटिभलाई चाहिँ एनोड भन्छ है कालो है यो कालो जुन चाहिँ छ त्यसलाई चाहिँ पोजिटिभ यानी कि एनोड भन्छ तर यो डायोड चाहिँ कस्तो प्रकारले काम गर्छ फ्रेन्ड्स भन्दाखेरि यो फरवर्ड बायस हो फरवर्ड बायस भन्नुको मतलब करेन्ट चाहिँ पोजिटिभ करेन्ट चाहिँ यहाँबाट गएर चाहिँ यहाँ निस्किन्छ फ्रेन्ड्स हो फेरि रिटर्न आउँदैन नि रिभर्स बायस हुँदैन फ्रेन्ड्स यो फरवर्ड बायस हो त्यसै कारणले गर्दाखेरि डायोडहरू चाहिँ तपाईँले जहिले पनि बिग्रेको छैन कसरी चाल पाउने भन्दाखेरि वान डाइरेक्सनमा मात्रै फ्लो गर्छ भन्नुको मतलब एउटै डाइरेक्सनमा मात्रै यसले भ्यालु दिनुपर्छ दुईटा डाइरेक्सनमा दियो भने यो बिग्रेको त्यसको लागि बजर साइनमा राख्नुस् फ्रेन्ड्स है अनि यहाँनिर हेर्नुस् फ्रेन्ड्स अब मैले पोजिटिभ प्रोबलाई मैले यो एनोडपट्टि राखेँ पोजिटिभ अनि यहाँनिर क्याथोडमा राखेँ यहाँ हेर्नुस् फ्रेन्ड्स यो मेरो अलिकति मल्टिमिटर यहाँ हेर्नुस् फ्रेन्ड्स अब यहाँनिर मैले पोजिटिभ प्रोबमा राखेँ अनि यहाँनिर नेगेटिभ प्रोबमा राखेँ यहाँ हेर्नुस् भ्यालु दियो फ्रेन्ड्स 426 27 हैन तर यसलाई नै मैले उल्टाएँ भने फ्रेन्ड्स यहाँ हेर्नुस् केही भ्यालु दिँदैन यसरी हुन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ डायोड चाहिँ जहिले पनि फरवर्ड बायस हुन्छ फ्रेन्ड्स र यो चाहिँ एउटा दिशामा मात्रै काम गर्छ हैन र यसलाई चाहिँ अब कसरी चाहिँ बनाउने ब्रिज रेक्टिफायर चाहिँ भन्दाखेरि चाहिँ जुन चाहिँ क्याथोड छ यो क्याथोड तपाईले हेर्नुस् है यो क्याथोड जुन चाहिँ नेगेटिभ भनौं है या तपाईलाई सिम्पल भन्नु पर्यो भने यो तपाईको सिल्भर ब्यान्डलाई चाहिँ तपाईले एक अर्कासँग यसरी ट्विस्ट गरिदिनुस् र अहिले म सोल्डर गर्छु यसलाई फ्रेन्ड्स राम्रोसँगले है र यो हेर्नुस् है सिल्भरलाई तपाईले एकपल्ट यसरी घुमाइदिनु भयो हैन अन्त त्यस्तै प्रकारले यो अब यता चाहिँ रहेको छ ब्ल्याक यानी कि पोजिटिभ एनोडलाई एकपट्टि यसरी गरिदिनुस् योमा म भिडियो स्किप गर्दिन फ्रेन्ड्स किनभने तपाईलाई एकदमै इम्पोर्टेन्ट छ यो ब्रिज रेक्टिफायर बनाएर देखाउनु पर्ने है र यहाँ हेर्नुस् फ्रेन्ड्स यो मैले गरिदिए हैन अब जुन चाहिँ यो पट्टी रहेको छ है जुन चाहिँ हेर्नुस् है यतानिर ब्ल्याक रह्यो एनोड रह्यो र यतानिर तपाईको क्याथोड यानी कि सिल्भर रह्यो दुईटालाई तपाईले यसरी अब फेरि सोल्डर गरिदिनुस् या यसरी पहिला तपाईले यसरी ट्विस्ट गरिदिनुस् एक अर्कासँग हो यो मैले ब्रिज रेक्टिफायर बनाएको फ्रेन्ड्स हो यसरी गरिदिनुस् र भिडियो अलिक लामो हुनेछ फ्रेन्ड्स है तर तपाईले सिक्नुहुन्छ भने है चाहिँ अन्तिमसम्म हेरिदिनुस् मेरो यो भिडियो कति नलेज गेन गर्नुहुनेछ फ्रेन्ड्स है तपाईहरुले किनभने प्रायले सबैजनाले चाहिँ यहीमा मिस्टेक गर्छ फ्रेन्ड्स एनोड क्याथोडमा अलिकति कन्फ्युजन हुन्छ है जो तपाईहरुलाई मैले क्लियरली देखाएको छु कस्तो प्रकारले गर्ने हो है र यहाँ हेर्नुस् फ्रेन्ड्स मैले बनाइदिए हैन र यहाँ हेर्दाखेरि चाहिँ तपाईले हेर्नुस् अब यहाँ हेर्नुस् सिल्भर एकपट्टि भयो दैट इज क्याथोड र यहाँ हेर्नुस् ब्ल्याक एकपट्टि भयो दैट इज पोजिटिभ अब यहाँ हेर्नुस् क्याथोड र एनोड यो क्याथोड र एनोडमा चाहिँ तपाईको जुन चाहिँ ट्रान्सफर्मरबाट दुईटा वायर आउँछ अब यहाँ हेर्नुस् यो दुईटा वायर स्टेप डाउन भएर आएको त्यो चाहिँ एउटा यहाँनिर क्याथोड एनोडमा फ्रेन्ड्स हेर्नुस् क्याथोड एनोड यो क्याथोड एनोडमा चाहिँ यो सिल्भरबाट आएको राख्दिनुस् र यो क्याथोड र यो एनोडमा चाहिँ तपाईले जुन चाहिँ डीसी सप्लाई दुईटा वायर लिएर चाहिँ यसलाई बाल्नुको लागि लानुहुन्छ फ्रेन्ड्स तर त्यसको लागि मैले एउटा क्यापेसिटर पनि लिएको छु फ्रेन्ड्स र यो क्यापेसिटर चाहिँ यसले 10 दिँदैछ फ्रेन्ड्स आउटपुट हैन यहाँ 10 दिँदैछ 10.7 या यसलाई 11 नै मानौं त्यसको लागि क्यापेसिटर चाहिँ कति लिने भन्दाखेरि चाहिँ यसले अब 12 लिँदैछ भनेपछि तपाईले 12 को डबल लिनु पर्यो 10 भनेपछि 10 को 20 लिनु पर्यो 11 भनेपछि 22 12 भनेपछि 24 यसले 10.7 दिँदैछ मैले 11 पक्रिँदैछु हैन 11 भनेपछि 11 को डबल तपाईको 22 भयो 22 युएफ त आउँदैन हैन सरी 22 भोल्ट त आउँदैन तपाईको 25 भोल्ट आउँछ 25 भोल्ट दिए 1000 माइक्रो फ्याराड लिएको छु क्यापेसिटर चाहिँ हो अब यो साइड माइनस छ देखिरहनु भएको छ यो साइड पोजिटिभ छ र अब चाहिँ आउँछ मेन डायोडको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ
तपाईले अघि मैले भनिहाले जहिले पनि डायटले फरवर्ड बाइसको काम गर्छ यहाँबाट सप्लाई दिनुभयो भने त्यही सप्लाई चाहिँ यो सिल्भर पट्टीमा गएर है या सिल्भर ब्यान्डमा गएर यो क्याथोडमा गएर चाहिँ पोजिटिभ चाहिँ यहाँ आउँछ नि फ्रेन्ड्स हो अलिकति डायटको चाहिँ त्यस्तो हुन्छ यहाँबाट तपाईले पोजिटिभ दिनुहुन्छ तर पोजिटिभ चाहिँ यहाँ निस्किन्छ भन्नुको मतलब तपाईको सप्लाई तपाईले यो एनोड र क्याथोडमा जैपट्टि पनि हुन्छ फेस न्युट्रल जता दिँदा पनि हुन्छ यहाँ फेस दिनुभयो रे यहाँ न्युट्रल दिनुभयो रे फेस चाहिँ तपाईको यहाँ गएर चाहिँ यहाँबाट चाहिँ यहाँ निस्किन्छ र न्युट्रल त तपाईको अब कता दिनुहुन्छ अब न्युट्रल त तपाईले यता दिएको हुनुहुन्छ हैन यता दिनुहुन्छ तर फेस जुन चाहिँ तपाईले यहाँ दिएको हुन्छ त्यो गएर यहाँ दिएको हुन्छ दैट मीन्स यो जुन चाहिँ हाम्रो क्याथोड छ नेगेटिभ पट्टि चाहिँ पोजिटिभ निस्किन्छ र यहाँ जुन चाहिँ छ यो एनोड पट्टि चाहिँ यहाँ चाहिँ हाम्रो तपाईको नेगेटिभ निस्किन्छ भन्नुको मतलब क्यापेसिटरलाई चाहिँ तपाईले यो जुन चाहिँ नेगेटिभ साइड छ र यो पोजिटिभ साइड छ भरेनेर गएर यहाँ मैले फेस दिए भने जहाँनिर फेस दिनुस् न तपाईले फेस दिनु भने यहाँनिर पोजिटिभ निस्किन्छ किनभने यो डाइरेक्सनमा फ्लो हुन्छ करेन्ट यो एनोडबाट यो जुन चाहिँ क्याथोडको पट्टी छ नि यो क्याथोडको पट्टिबाट छिर्नु दिँदैन है यहाँबाट यो दुईटाबाट छिर्नु दिँदैन यहीँबाट करेन्ट यहीँ जान्छ यतैबाट करेन्ट यतै जान्छ चाहे यता दिनुस् फेस चाहे यता दिनुस् फेस हो पोजिटिभ चाहिँ यहाँ पाउनुहुन्छ त्यसै कारणले गर्दाखेरि यो जुन चाहिँ क्यापेसिटरको यो पोजिटिभ ब्ल्याक साइडलाई चाहिँ तपाईले यहाँ लगाइदिनुस् र यो जुन चाहिँ नेगेटिभ साइड छ जुन चाहिँ हामीले यहाँ पाउँछ त्यो चाहिँ यसरी लगाइदिनुस् तपाईले बुझ्नुभयो फ्रेन्ड्स है यो चाहिँ पोजिटिभ यहाँ आएको हुन्छ र अब यो दुईटालाई म यहाँ सोल्डर गरिदिन्छु फ्रेन्ड्स र दुईटा वायर लिन्छु रेड वायर यहाँ लिन्छु र ब्ल्याक वायर यहाँ लिन्छु अनि त्यहाँबाट मेरो डीसी आउटपुट आउँछ म सोल्डर गरेर देखाउँछु पहिला फ्रेन्ड्स तपाईहरुलाई र यहाँ हेर्नुस् फ्रेन्ड्स मैले अब सोल्डर यहाँनिर गरम गरिदिइरहेको छु है र अलिकति मैले यहाँ बेन्ड गर्नु पर्यो किनभने यो क्यापेसिटरको लेग सारै छोटो भएको थियो है र यो जुन चाहिँ पोजिटिभ साइड मैले भने तपाईहरुलाई है त्यो चाहिँ हामी यहाँबाट पोजिटिभ पाउनुहुन्छ क्याथोडको जोइन्टबाट फ्रेन्ड्स है र अब चाहिँ यसको जुन चाहिँ पोजिटिभ छ फ्रेन्ड्स यो पोजिटिभलाई चाहिँ म यहाँनिर सोल्डर गरिदिन्छु यो छोटो भएर चाहिँ अलिकति मैले बेन्ड गर्नु पर्यो फ्रेन्ड्स है सोल्डर गरेर देखाउँछु फ्रेन्ड्स तपाईहरुलाई र यहाँ हेर्नुस् फ्रेन्ड्स जस्तै यसको पोजिटिभ है क्यापेसिटरको पोजिटिभ मैले यो दुईटाको यहाँनिर हेर्नुस् सिल्भर सिल्भर है यहाँनिर जोइन गरिदिएको छु किनभने यहाँबाट पोजिटिभ पाउनुहुन्छ र यो जुन चाहिँ नेगेटिभ छ यो चाहिँ एनोड पट्टिबाट तपाईले अब फेरि नेगेटिभ पाउँछ है किनभने जहिले पनि करेन्ट चाहिँ अब यताबाट गएर चाहिँ क्याथोडबाट निस्किन्छ नि त पोजिटिभ चाहिँ फ्रेन्ड्स है यो भयो अब दुईटा वायर लिन्छु फ्रेन्ड्स रेड एन्ड व्हाइट यसरी नै है र यो रेड वायरलाई चाहिँ जहाँनिर हाम्रो पोजिटिभ छ फ्रेन्ड्स जहाँनिर अहिले हाम्रो क्याथोडको जुन जोइन भइरहेको छ यहाँनिर यहाँ जोडिदिन्छु है र म तपाईहरुलाई देखाउँछु फ्रेन्ड्स र यहाँ हेर्नुस् फ्रेन्ड्स मैले यहाँनिर नेगेटिभ साइड र पोजिटिभ साइड जोडिदिएको छु अब यो बाँच्यो हैन एनोड क्याथोडको जोइन्ट र एनोड क्याथोडको जोइन्ट बारे यो दुईटामा चाहिँ हामीले यो जुन चाहिँ ट्रान्सफर्मरबाट आइरहेको छ दुईटा वायर यो दुईटा वायरलाई जता पनि हुन्छ है यतै न्युट्रल हाल्नुपर्छ यतै फेस हाल्नुपर्छ भन्ने छैन है तपाईले जता हाल्दा पनि हुन्छ यो दुईटा वायरलाई है एनोड क्याथोड यहाँनिर एउटा वायर है र एउटा वायर यहाँनिर र सोल्डर गरेर देखाउँछु फ्रेन्ड्स र यहाँ हेर्नुस् फ्रेन्ड्स यहाँ जहाँनिर मैले सोल्डर गरेँ ट्रान्सफर्मरको है क्याथोड र एनोडलाई र यहाँ पनि क्याथोड र एनोडलाई है र जहाँनिर चाहिँ तपाईको क्याथोडको जोइन हुँदैछ त्यहाँबाट पोजिटिभ निस्किन्छ फ्रेन्ड्स यसरी र जहाँनिर चाहिँ तपाईको एनोडको जोइन्ट हुँदैछ त्यहाँबाट चाहिँ तपाईको नेगेटिभ निस्किन्छ फ्रेन्ड्स यसरी क्यापेसिटरबाट र दुईटा वायरबाट अब यो मेरो ओके भयो फ्रेन्ड्स है र यहाँनिर म यहाँनिर हेर्नुस् अलरेडी मेरो एसी सप्लाई छ है र अब चाहिँ म तपाईहरुलाई पहिलाचोटी चाहिँ म यहाँबाट एकचोटी अब चाहिँ हामीले डीसी भोल्टेज पाउँछौं फ्रेन्ड्स है र मल्टिमिटरलाई डीसी रेन्जमा सेट गरेर देखाउँछु फ्रेन्ड्स है त्यसको लागि अलिकति यहाँनिर वायरलाई चेप्छु है फ्रेन्ड्स यसरी अनि चाहिँ एउटा मल्टिमिटर लिन्छु फ्रेन्ड्स है र यसलाई म डीसी 20 मा राख्छु फ्रेन्ड्स हो अनि तपाईहरुलाई एकचोटी यहाँनिर देखाउँछु पनि है के भ्यालु कति आउँदैछ भनेर र मैले यहाँ अन गरिदिएको छु फ्रेन्ड्स यहाँ हेर्नुस् फ्रेन्ड्स यहाँ हेर्नुस् फ्रेन्ड्स तपाईले हेर्नुहुँदै होला 14.71 किन 14.71 लियो यसले चाहिँ भन्दाखेरि चाहिँ
14 अब किनभने यसले चाहिँ चार्ज लिइरहेको छ फ्रेन्ड्स क्यापासिटरले है। यहाँ हेर्नुहोस् 14.76 अलिकति 14.8281 यहाँ हेर्नुहोस् भोल्टेज आयो मेरो डिसी आयो फ्रेन्ड्स है। र अब चाहिँ म के गर्छु फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो जुन चाहिँ मेरो एलइडी स्ट्रिप छ है यो एलइडी स्ट्रिपलाई म अब के गर्छु फ्रेन्ड्स र यहाँनिर हेर्छु यो मेरो एउटा क्यापेसिटर पनि गरम पनि भएको छैन हो। अब यो पोजिटिभ है र यो यहाँ हेर्नुहोस् यसलाई अलिकति म फेरि अलिकति यसरी यसलाई स्ट्रिपलाई चेप्छु है र तपाईँले देख्नुहुँदैछ र यो जुन चाहिँ मेरो पोजिटिभ छ र यो मेरो नेगेटिभ छ फ्रेन्ड्स। यो पोजिटिभ र नेगेटिभमा म राख्छु फ्रेन्ड्स र यहाँ हेर्नुहोस् फ्रेन्ड्स यहाँ हेर्नुहोस् मेरो अब एलइडी स्ट्रिप मेरो बल्यो फ्रेन्ड्स। यहाँ हेर्नुहोस् यसरी चाहिँ हामीले ब्रिज रेक्टिफायर बनाउँछ जुन चाहिँ हामीले एसीदेखि हामीले डिसी बनाएर हामीले यसरी इक्विपमेन्ट चलाउन सक्छ फ्रेन्ड्स। र यसरी नै हामीले फ्रेन्ड्स चार्जर जुन चाहिँ हामीले युपिएसको ब्याट्रीलाई चार्ज गर्ने जुन चाहिँ चार्जर हुन्छ है 12 भोल्टको 7 एम्पियर 5 एम्पियर जति पनि छ अब बाइकको ब्याट्रीहरू भयो है स्कुटीको ब्याट्रीहरू हामीले इजीसँगले यसरी बनाएर हामीले चलाउन सक्छ फ्रेन्ड्स है। तपाईँले ब्याट्री एलिमिनेटरहरू किनिरहनु परेन फ्रेन्ड्स है। यति नलेज तपाईँले गेन गरिरहनु भएको छ भने तपाईँलाई पुरा हेल्प हुन्छ फ्रेन्ड्स है। र अन्तिमसम्म हेरिदिनुहोस् यसरी नै मेरो भिडियो तपाईँले पुरा नलेज गेन गर्नुहुनेछ फ्रेन्ड्स है। यसरी चाहिँ हामीले बनाउँछ फ्रेन्ड्स। यहाँ हेर्नुहोस् फ्रेन्ड्स ओके छ मेरो फ्रेन्ड्स है केही प्रब्लम छैन यहाँनिर यहाँ हेर्नुहोस् हो। र यति नै थियो फ्रेन्ड्स आजको भिडियोमा तपाईँहरूलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स। र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा आज छिटोभन्दा छिटो आउनेछ। र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।